NepalNews.com. News from Nepal, as it happens. थारू हट संयुक्त संघर्ष समितिले यही वैशाख 8 गते देखि 16 गते सम्म पुनः आन्दोलनको घोषणा गरेको छ। शुक्रबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी समितिले सो कुराको जानकारी दिएको हो। कार्यक्रममा बोल्दै थारूहट संयुक्त संघर्ष समितिका संयोजक लक्ष्मण चौधरीले हिउँदे अधिवेशनमा थारूहरूको मागलाई सम्बोधन गर्ने भनेर सरकारले थारूहरूमाथि षड्यन्त्र गरेको आरोप लगाउँदै अब सरकारको सशक्त प्रतिरोध गर्ने चेतावनी दिनुभएको छ। यदि राज्यले यसै हिउँदे अधिवेशनबाट खारिज गरेन, सुधार गरेन भने निश्चित रूपमा हाम्रो आन्दोलन रोकिँदैन। तर संविधान बन्दै जाँदाखेरि हामीमाथि पटक पटक हुने अपमान, षड्यन्त्र, अझ भारतीय दलालहरूको जो दलाली गरिँदैछ, यसमा हाम्रो घोर आपत्ति छ र हामी सरकारको नियत हेर्दैछौँ। सरकारले विश्वासको वातावरण सृजना नगरेको भन्दै उहाँले जल, जमिन र जङ्गल कब्जा गर्ने बताउनुभयो। दाङदेखि पश्चिमका जिल्लाहरूमा जल, जङ्गल, जमिनको ट्याक्स हामीले आफै उठाइराखेका छौँ। कैलाली घोडाघोडी ताल हामीले कब्जा गरिसक्यौँ, हाम्रो झन्डा गाडिसक्यौँ र हामी आफै त्यहाँ त्यो पर्यटक स्थललाई आफै विकास गर्ने हाम्रो योजना अगाडि बढिसकेका छ, निर्माणका कामहरू अगाडि बढिसकेका छ। विकास निर्माणदेखि लिएर हामी आफ्नो सत्ता आफै चलाउँछौँ। निश्चित रूपमा यो सत्य कुरा हो। शासकहरूले हामी माथि अपमान गरे, अधिकार दिन कन्जुसाई गरिसकेपछि हामी आफ्नो सत्ता आफै चलाउँछौँ। सम्मेलनमा बोल्दै थारू विद्यार्थी समाजका अध्यक्ष शैलेन्द्र चौधरीले थारूहरूको आन्दोलन राष्ट्रियता र अस्तित्व खोजीको आन्दोलन भएको बताउनुभयो। थारूहरूलाई मधेसी सूचीमा सूचीकृत गरेको विरोध स्वरूप थारूहट सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रमहरूलाई अघि सार्दै आएको छ। उनीहरूले राज्यको हरेक अङ्गको सबै तहमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधिको माग अघि सार्दै अन्तरिम संविधानमा पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मको तराई क्षेत्रलाई थारूहट स्वायत्त राज्य घोषणाको माग समेत अघि सारेका छन्। थारूहट सङ्घर्ष समितिले पहिलो आन्दोलन फागुन 19 गतेदेखि चैत्र 1 गतेसम्म गरेको थियो र चैत्र 2 गते सरकारसँग 6 बुँदे सहमति भएको थियो। थारूहट संयुक्त सङ्घर्ष समितिले आन्दोलन घोषणा गर्न आयोजित पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।